ए बाबु म पनि बसेँ है। ए बाबु चिया लिऊ न। बाबुले चुरोट खाएको कति वर्ष भयो नि? हो, दुई चार वर्ष। चुरोट खाएको थाहा पाएर घरमा बा आमाले गाली गर्दैनन्? पहिला गाली गरेको थिएँ, अलिक खासै केही भन्दैनन्। बा आमालाई सन्चै छ त? सन्चै छ। बा र आमा पहिले जस्तै अहिले पनि झगडा गर्छन् त? ए हुन्छ माया। रेड सर्ट कहाँ हो फेरि? रेड सर्ट कहाँ? हेलो ओइ, तिमी रेड सर्ट खोइ भने दराजमा अघिदेखि खोजिरहेछु मैले। ल ल ल ल भयो, दराजमा अब कहाँ हो फेरि? रेड सर्ट रेड सर्ट रेड सर्ट रेड सर्ट रेड सर्ट यो प्यान्ट हो, यो स्वेटर हो, यो के बाह्र आमा पहिले जस्तै अहिले पनि झगडा गर्छन् त? हजुर, यहाँ एकजना बाजे बस्नुहुन्थ्यो क्या। कुन बाजे? त्यो तस्मा लाउनुहुन्थ्यो अनि बुढो बुढो हुनुहुन्थ्यो क्या। ए त्यो बाजे? त्यो बाजे नि तल आश्रममा बस्नुहुन्छ क्या अरे, धेरै दिन भयो आउनु भएको छैन। आश्रममा? हजुर। कता जानुभएको छ, के थाहा छ? खोइ धेरै दिन भयो आउनु भएको छैन, केही थाहै छैन। अहिले राम्रै परिवारको मान्छे हुनुहुन्थ्यो क्या अरे, छोराबुहारीले हेला गरेपछि आफ्नै तालमा हिँडेछन् बुढा। आजकलको छोराबुहारी खोइ यस्तै हुन्। बाबु तिमीलाई टोपी मनपर्छ? लाऊ यो मैले नै सिलाएको, मैले नै बनाएको हो। लाऊ तिम्रो लागि ल्याइदिएको। लाऊ टोपी बाजे, यो त गोपीले लाउने टोपी हो। एन्ड इट्स मी अरविन्द।
21st century ko a well aware and handsome boy. Topi. Shit, man.